विश्वले भन्यो अहिले कि यो अब जे परिणाम आउँदैछ यो विश्वप्रकाश शर्मा महामन्त्री बन्दै गरेको स्थिति भनेको एउटा व्यक्तिको विजय बिल्कुलै होइन र एउटा गुटको विजय पनि होइन। यो सिङ्गो नेपाली काङ्ग्रेस पार्टीलाई रूपान्तरित गर्ने, नेपाली काङ्ग्रेसलाई नयाँ ढङ्गले सुरुवात गराउने एउटा यात्राको प्रारम्भ हो। त्यसकारण फरक फरक
विचार समूह रहेकाहरू सबै साथीहरूको मत प्राप्त भएर जित्नु भनेको सिङ्गो काङ्ग्रेसलाई एउटा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जस्तै भावनामा गाँच्नु भन्ने हो। मैले अब यहाँ पुगेर निक्लेपछि चाहिँ मिडियाका साथीहरूसँग बोल्नुपर्ने धेरै कुरा छ। सुन्दरी जलको जेल बिपी कोइरालालाई जहाँ राखिएको थियो, जुन माटोमा ढोगेर मैले महामन्त्रीको उम्मेदवारी घोषणा गरेको थिएँ, पार्टी कार्यालय एउटा परिणाम आइसकेपछि म सिधै सुन्दरी जलको माटोमा गएर ढोगेर मेरो यात्रा प्रारम्भ गर्छु। त्यसकारण मिडियाका सबै साथीहरूलाई 4:30 बजे पछाडि सुन्दरी जलको जेलमा निमन्त्रण गर्न चाहन्छु। तपाईँहरू सबैको शुभेच्छा निरन्तर मैले प्राप्त गरेँ र अहिलेको यो विजयको सन्दर्भमा अरू मैले गर्नुपर्ने आन्तरिक अन्य प्रकृतिका विविध टिप्पणीहरू म सुन्दरी जलको जेलमै गर्छु। तपाईँहरू सबैसँग आभारी छु। सबैलाई धन्यवाद। जय नेपाल। त्यतिकै आफ्नो जिम्मेवारीका प्रति गम्भीर पनि छु र गौरवान्वित र गम्भीर रहेको घडीमा मैले शहीदहरूलाई सम्झेर शपथ लिनुपर्छ कि काङ्ग्रेस जसरी चलेको थियो अब त्यसरी चल्दैन। काङ्ग्रेस रूपान्तरित भएर जान्छ र रूपान्तरित भएको काङ्ग्रेस 70 वर्षसम्मको एउटा कालखण्ड गुज्रियो र अबको नवीन यात्रा प्रारम्भ गर्दै गर्दा त्यो काङ्ग्रेस आधुनिक काङ्ग्रेस बन्दैछ र त्यो बन्ने बनाउने दिशामा आज प्रकट भएको मतबाट महामन्त्री पदमा 2टा युवालाई निर्वाचित गरेर जे आकाङ्क्षा देशले प्रकट गरेको छ त्यो प्रकट गरेको आकाङ्क्षालाई चाहिँ हामी 2टै युवाले महामन्त्रीमा निर्वाचित परम आदरणीय मित्र पार्टीका नेता कुमार थापाले या विश्वप्रकाश शर्माले काम गर्दै गर्दा मलाई लाग्छ देशले एउटा हल बाँधिएर जोडी बाँधिएर यदि काम गरौँ भन्ने चाहिँ अपेक्षा राखेको छ। त्यो अपेक्षालाई पुरा गर्ने ढङ्गले हामी कार्य गर्छौँ र मैले साथीहरूलाई भन्दै गर्दाखेरि यो उम्मेदवारी पछाडिको विजय पछिको मैले सबैलाई धन्यवाद ज्ञापन गरेपछि सबैलाई श्रद्धा प्रकट गरेको छ।
सबैलाई सम्मान प्रकट गर्ने गर्छ। मिडियाका साथीहरूले निरन्तर रूपमा जे समाचार सम्प्रेषण गरिरहनु भयो वडा तहदेखि केन्द्रीय महाधिवेशनसम्म मिडियाका साथीहरूलाई मैले पार्टीको तर्फबाट बधाई ज्ञापन गर्दछु। निर्वाचन केन्द्रीय निर्वाचन समिति र देशभरिका निर्वाचन समितिहरूमा कार्यका लागि मैले बधाई ज्ञापन गर्नुपर्छ र मैले पहिलाभन्दा अझै संयमित, पहिलाभन्दा अझै धैर्य राख्नु, पहिलाभन्दा अझै विनम्र हुनु, पहिलाभन्दा अझै मेहनती बन्नु र विश्वप्रकाश शर्माले एउटा प्रतिस्पर्धाबाट परिणाम हासिल गर्दै गर्दा जसको मैले मत जितेँ होला ती साथीहरूको मतलाई कदर गर्दै गर्दा मैले भन्दा फरक रूपमा जसले मत प्राप्त गर्नुभयो ती मतहरूको पनि मन जित्ने प्रयत्न गर्ने कार्य गरिरहेको छ। अब प्रतिस्पर्धा सकिएको छ। प्रतिस्पर्धापछि अब काममा प्रतिस्पर्धा छ। अब हामी आज साँझ अहिले 5 बजे मिडियाको साथीहरूलाई निमन्त्रण गर्न चाहन्छु सुन्दरी जन्म झिलमा, जहाँ भदौ 24 गते बिपी जन्म जयन्तीको दिन मैले त्यो माटोलाई ढोगेर बिपीले रोक्नुभएको कपुरको वृक्षको छेउमा रुद्राक्षको बिरुवा रोपेर नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री बन्ने यात्रामा म लागेँ भनेर घोषणा गरेको थिएँ। त्यही माटोमा गएर म अहिले आज साँझ 5 बजे ढोगेर मेरो जिम्मेवारीलाई म आत्मसात गर्न गइरहेको छु। त्यसैले मलाई लाग्छ यो घडीमा यो अहिलेको परिणामले यो निश्चित व्यक्तिको विजयको कुरा भन्दा पनि फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस बनाउने आकाङ्क्षाको जित भएको छ। त्यसैले बढीभन्दा बढी जिम्मेवार भएर पार्टीको वर्तमान निर्वाचित सभापति उपसभापतिज्यूहरू अब बाँकी आउँदै गरेको कार्यसमिति सिङ्गो कार्यसमितिले एउटा भएर काम गर्नका लागि मलाई लाग्छ कि मलाई फरक विचार समूहहरूमा रहेका साथीहरूले मत दिँदै गर्दाखेरि उहाँहरूले एउटा मलाई म्यान्डेट दिनुभएको छ भन्ने लाग्छ। त्यो म्यान्डेट भनेको के हो भने विश्वप्रकाश फरक विचार समूहहरू थिए तर तिमीलाई हामीले यसकारण मत दिँदैछौँ कि त्यो मतको जगमा तिमी सिङ्गो काङ्ग्रेसलाई चाहिँ फरक थुङ्गाहरूलाई घाँस सक्ने ल्याकत राख्ने, सयौँ थुङ्गा फुल्कानीहरू उनीहरूलाई नेपाली बन्ने बनाउने खालको क्षमता र योग्यतातर्फ तिमी अघि बढ भन्नुभएको छ। त्यसैले मैले नितान्त चाहिँ त्यो विषयलाई गम्भीरतापूर्वक आत्मसात गरेर निष्ठाका साथ, बडा जिम्मेवारीका साथ, बडा विनम्रताका साथ, बडा संयमका साथ हामी कार्य गर्न जानेछौँ र देशका अन्य राजनीतिक दलहरूलाई भनिरहँदै गर्दाखेरि, समाजलाई भनिरहँदै गर्दाखेरि हामी क्रमशः रूपान्तरित काङ्ग्रेस देश समक्ष राख्नेछौँ र त्यो रूपान्तरित काङ्ग्रेसलाई लिएर अगाडि जाँदै गर्दा आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई विजयी गराउन सक्ने ताकतको रूपमा हामी बदल्नेछौँ, यही आग्रह गर्न चाहन्छु र सम्भव हुँदासम्म मिडियाका साथीहरू जो हुनुहुन्छ सुन्दरी जलमा 5 बजेको लागि निमन्त्रण गर्न चाहन्छु र निर्वाचन गराउनलाई खट्नुभएका निर्वाचन समितिका सबै आदरणीय साथीहरूलाई म पार्टीकै तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। सिङ्गो पार्टीले धन्यवाद ज्ञापन गर्न बाँकी नै छ। त्यस्तै गरेर चाहिँ सञ्चारकर्मीहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु। सुरक्षाकर्मी साथीहरूले देशैभरि हामीलाई जुन समन्वय सहयोग गर्नुभयो त्यसका लागि आभार प्रकट गर्न चाहन्छु र यो अधिवेशनको क्रममा देशभरि जे ऊर्जा प्रकट भएको छ, नेपाली काङ्ग्रेस पार्टीभित्र जे प्रतिस्पर्धा भयो, जे ऊर्जा प्रकट भयो, त्यो ऊर्जालाई गाँसेर एउटा शक्तिको रूपमा नेपाली काङ्ग्रेस पार्टीलाई रूपान्तरित बनाउने सङ्कल्प आज शहीदहरूलाई सम्झेर म लिन चाहन्छु र बिपी कोइराला, श्रद्धेय गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायतका नेताहरू राखिनु भएको जेलमा गएर मेरो जिम्मेवारीलाई आत्मसात गरेर म त्यहाँबाट फर्किन्छु र त्यसपछि माओवादीले हिंसाको क्रममा, द्वन्द्वको क्रममा जसलाई गम्भीर अवस्थामा पुर्याए एक युवा मित्रको घरमा जो 20-25 वर्षदेखि अहिले पनि बेडमा हुनुहुन्छ, उहाँ कहाँ गएर मेरा सम्पूर्ण खादामालाहरू अर्पित गरिराखेर तिनै द्वन्द्वबाट आएका साथीहरू जसले द्वन्द्वको बिचमा पनि काङ्ग्रेसको दियो जोगाएर राख्नुभयो उहाँहरूलाई समर्पित गरेर मेरो यात्रालाई प्रारम्भ गर्न चाहन्छु। धन्यवाद। जय हिन्द। त्यहाँ गएर माटोलाई
गर्नका लागि नेपाली काङ्ग्रेसको महामन्त्रीमा विजय भएका मदन कुमार थापा हामीसँग प्रत्यक्ष कुराकानी गर्नका लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा। धन्यवाद। महामन्त्रीमा विजयी हुनुभयो तपाईँ, अबको नेपाली काङ्ग्रेस कस्तो हुनुपर्छ? म सबैभन्दा पहिला यो 14औं महाधिवेशनको क्रममा मलाई नेपाली काङ्ग्रेसको महामन्त्री पदमा जति महाधिवेशन प्रतिनिधि साथीहरूले विश्वास व्यक्त गर्नुभएको छ र मलाई महामन्त्रीको जिम्मेवारी दिनुभएको छ, म उहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। करिब 1600 जना साथीहरूले यो प्रतिस्पर्धाको बेलामा मलाई व्यक्त नगर्नुभएको मतलाई मैले कसरी लिन्छु भने मैले आगामी दिनमा यो निर्वाचनको यात्रामा अगाडि जाँदै गर्दा मैले त्यो 1600 साथीहरूको पनि मन जित्ने प्रयास गर्नुपर्नेछ, जसले गर्दा पार्टीभित्रको यस्तो अवसरमा 100% साथीहरूले विश्वास गर्ने एउटा वातावरण सृजना गर्ने मेरो एउटा प्रयास त्यसमा रहन्छ। यो अधिवेशनको क्रममा हाम्रो पार्टीको सदस्यता नलिनु भएको थुप्रै साथीहरूले महामन्त्रीको उम्मेदवार हुँदै गर्दा शुभेच्छा प्रकट गर्नुभयो र आज निर्वाचनको मतगणना हुँदै गर्दा अत्यन्त चासो राखेर यो एउटा आम निर्वाचन जस्तै यो निर्वाचनमा महामन्त्रीको नतिजा के आउला, जिम्मेवारी प्राप्त होला कि नहोला भनेर जुन शुभेच्छा प्रकट गर्नुभयो, उहाँहरूप्रति पनि एकदमै आभारी छु। र यसले मलाई एउटा ठुलो भरोसा के कुरामा दिएको छ भने मैले भन्दै आएको कि नेपाली काङ्ग्रेस पार्टीलाई अब हामी जति सदस्य छौँ त्यो बिचमा मात्रै यसलाई सीमित राख्नु हुँदैन। यो पार्टीलाई देखिने, सुनिने, बुझिने र सबैभन्दा ठुलो कुरा भरोसा गर्न सकिने, खास गरिकन नौजवानहरू जसले यत्रो ठुलो परिवर्तन पछाडि पनि नेपालको राजनीति, नेपालको राजनीतिक दल नेतृत्वप्रति भरोसा राख्न सकिरहेका छैनन्, उनीहरूलाई भरोसा दिने, राजनीतिक दल भन्न साथै त्यो संस्थाप्रतिको माया नभएको, स्नेह नभएको, नेता भनेर भन्न साथै उप्रति एउटा पनि भरोसा नभएको जुन स्थिति छ त्यो कुरा बदल्न सकिन्छ भन्ने कुरा आज साथीहरूले राख्नुभएको एउटा चासोबाट मलाई त्यसले एउटा विश्वास दिलाएको छ। र आज नेपाली काङ्ग्रेसको यो पार्टी कार्यालयमा महामन्त्रीको रूपमा मैले आज जुन एउटा जिम्मेवारी प्राप्त गरेको छु, यो जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्छु। मैले मेरो महाधिवेशन प्रतिनिधि साथीलाई जुन कुरा भनेको छु कि मलाई विश्वास गर्ने साथीहरूले मलाई यो जिम्मेवारी दिइसके पछाडि मैले तपाईँहरूलाई एक दिन पनि गलत व्यक्तिलाई छानेछु भन्ने अवस्था आउन दिन्न भनेर भनेको थिएँ। म त्यो कुरामा पनि इमान्दारितापूर्वक काम गर्छु। म एउटा समूहमा बसेर मैले निर्वाचन लडेँ, त्यो समूहप्रतिको मेरो आफ्नो उहाँहरूप्रति म विशेष मेरो उहाँ सम्मान छ। तर म महामन्त्री आज जिम्मेवारी पाइसकेपछि म सिङ्गो पार्टीको महामन्त्री हो, सबैजना पार्टीको साथीहरूको महामन्त्री हो। र मैले नेपाली काङ्ग्रेसको महामन्त्रीका रूपमा मैले जुन 3टा कुरा म लिएर यो मैदानमा आएँ म कि पार्टीको राजनीतिक कार्यदिशा नेपाली काङ्ग्रेस एउटा कुनै पनि अलमलमा नरहिकन यसको राजनीतिक बाटो, राजनीतिक लाइन दिने काम महामन्त्रीको हो। त्यसको एउटा लिखित प्रस्ताव मैले लिएर आएको छु। त्यसकै आधारमा म पार्टीलाई अगाडि बढाउने कोसिस गर्छु। मसँग भर्खर महामन्त्रीमा निर्वाचित हुनुभएको साथी विश्वप्रकाश शर्मा, उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ लगायतका पदाधिकारी जो साथीहरू छौँ, हामीहरूले मिलेर सभापतिजीलाई हामीले बल पनि पुर्याउने हो, ताकत पनि पुर्याउने हो, घचघचाउने पनि हो र सही ठाउँमा उभ्याउने पनि हो। पार्टीले स्पष्ट एउटा लाइन लिने कुराको सन्दर्भमा र महामन्त्रीको अर्को मुख्य काम भनेको पार्टीलाई व्यवस्थापन गर्ने यसको मुख्य काम हो। हामी स्थानीय निर्वाचनको नजिक पनि पुगिसकेका छौँ। पार्टीलाई व्यवस्थापन गर्ने यो अधिवेशन पछाडि एउटा विजयी भएर आएको त्यसको एउटा उत्साह पनि हुन्छ, तर वडादेखि माथिसम्म आउँदै गर्दा हामीले निर्वाचन गरेको हुनाले कतिपय ठाउँमा घाउ लागेको छ, कतिपय ठाउँमा एकअर्कासँग प्रतिस्पर्धा गर्दै गर्दा एकअर्का साथीहरूमाथि नै हामीले आफ्नै बिचको प्रतिस्पर्धामा चोट लागेको छ। अब पदीय जिम्मेवारी पाएको हिसाबले गर्दा म र अरू हाम्रो पदाधिकारी साथीहरूको हाम्रो जिम्मेवारी भनेको साथीहरूको दूरीलाई कम गर्ने, साथीहरूको घाउलाई कम गर्ने। अब अधिवेशनको अन्तिम परिणाम आइसकेपछि अधिवेशनमा आएका कतिपय तिक्ततालाई बिर्सने, पार्टीलाई एकताबद्ध बनाउने, सुदृढ बनाउने र पार्टीमा नजोडिएका साथीहरूलाई पार्टीमा जोड्नको लागि उत्प्रेरित गर्ने। र मैले सबैभन्दा मेरो यति मात्रै कुरा छ कि मलाई आज जुन अपार विश्वास र माया पार्टीको साथीहरूले मलाई दिनुभएको छ, मैले यो मतप्रति न्याय गर्नुपर्छ। मैले एक दिन पनि चुक्ने सुविधा मसँग छैन, एक ठाउँ पनि बिग्रने सुविधा मसँग छैन, थाक्ने सुविधा मसँग छैन। 4 वर्षको लागि मैले जुन मत पाएको छु, मत धेरै पाउनु भनेको चाहिँ विश्वास धेरै पाउनु भनेको जिम्मेवारी धेरै वहन गर्न तयार हुनु पनि हो। मैले अझै इमान्दारितापूर्वक परिपक्व ढङ्गबाट यो जिम्मेवारी निर्वाह गर्नुपर्ने छ, त्यो जिम्मेवारी म निर्वाह गर्छु। अब तपाईहरूले यो रूपान्तरणको कुरा उठाउनु भएको थियो, नेतृत्व परिवर्तनको कुरा यसअघि पनि उठाउँदै आउनु भएको थियो। नेतृत्व परिवर्तन भयो, अब कस्तो खालको रूपान्तरण हुन्छ? नेपाली काङ्ग्रेस पार्टीभित्र रूपान्तरणको परिवर्तनको जुन विषय हामीले उठायौँ
त्यो रूपान्तरण र परिवर्तनको विषय हामी पार्टीमा धेरै ठुलो परिवर्तनको हाम्रो चाहना थियो। हामी पार्टीको नलुकाइकन भन्नुपर्छ, हामी पार्टीको मुख्य नेतृत्व पनि बदल्न चाहन्छौँ। हामीले कतिपय कुराहरूमा भनेको जस्तो सम्पूर्ण कुराको नेतृत्वलाई सम्पूर्ण रूपमा बदल्ने एउटा अवसर यो अधिवेशनले दिएको थियो, तर त्यो अवसरको प्रयोग गर्न हामीले सकेनौँ। तर पार्टीको अधिवेशनले दिएको म्यान्डेटलाई हामी सबैले स्वीकार गर्नुपर्छ। पार्टीको अधिवेशनले सभापतिजीको नेतृत्वमा हामीहरू थुप्रै अब हाम्रो आफ्नो पार्टीभित्रका हामी नयाँ पुस्ताको साथीहरूलाई, कतिपय अनुभव गरेका साथीहरूलाई जिम्मा दिएको छ। अब हामीले यो बेलामा यति मात्र आग्रह, पार्टी सभापतिले अभिभावकत्व ग्रहण गर्ने र हामीहरूले जुन परिवर्तनको एजेन्डा ल्याएका छौँ, परिवर्तनको एजेन्डा, रूपान्तरणको एजेन्डा भनेको चाहिँ पार्टीलाई राजनीतिक हिसाबले ठिक ठाउँमा उभ्याउने पनि हो, पार्टीलाई सुस्पष्ट कार्यक्रमको साथमा। मेरो ठाउँबाट त मेरो आफ्नो कुरा त मैले समुन्नत नेपाल सम्मानित नेपालीको एउटा लिखित कार्यक्रमै प्रस्तावित गरेको छु। यसलाई म पार्टीभित्र प्रवेश गराउँछु, पार्टीलेकै कार्यक्रम यसलाई बनाउने मेरो प्रयास रहन्छ। पार्टीले यसलाई कार्यक्रमको रूपमा लिएर जाँदै गर्दा नेपाली कङ्ग्रेस उभिने ठाउँ अझै प्रष्ट हुन्छ भन्ने मलाई लाग्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको पार्टीलाई विधानसम्मत ढङ्गले चलाउने, पार्टीलाई विधिसम्म ढङ्गले चलाउने, पार्टीमा जुन व्यथिति छ त्यो व्यथितिलाई अन्त्य गर्ने, पार्टी यत्रो अन्तर्पार्टी लोकतन्त्रको अभ्यास महाधिवेशनमा गर्ने, तर पार्टी सञ्चालन गर्दै गर्दा चाहिँ व्यक्तिको आफ्नो वर्चस्व कायम राख्ने गरिकन गर्ने जुन एउटा परम्परा जस्तो भएको छ, यो परम्परालाई अब हामीले भत्काउने। नेपाली कङ्ग्रेस पार्टी लाखौँ सदस्य भएको, तर सबैभन्दा व्यवस्थित यो ढङ्गले सञ्चालित भएको पार्टी। नेपाली कङ्ग्रेस पार्टी लाखौँ सदस्य भएको, तर लाखौँ सदस्यहरूको शक्तिलाई राज्यको दोहन गर्नका निम्ति प्रयोग गर्ने होइन। त्यो लाखौँ सदस्यको शक्तिलाई समाजमा अनेकन रूपान्तरणका मुद्दाहरूमा सकारात्मक ऊर्जाको रूपमा प्रयोग गर्ने पार्टीका रूपमा यसलाई लिएर जाने प्रयास चाहिँ महामन्त्रीको रूपमा मैले गर्नेछु। अनि 14औं महाधिवेशनमा कार्य समितिमा नअटेका धेरै लिडरहरू हुनुहुन्छ, उहाँहरूले कस्तो जिम्मेवारी दिने? यो महाधिवेशनको अहिले अझै अन्तिम परिणाम आएकै छैन, भर्खर मात्रै अब हामीहरू केही पदाधिकारीको मात्रै निर्वाचनको परिणाम आएको छ। यो निर्वाचनको परिणाम आइसके पछाडि त्यस पछाडि योभन्दा अगाडि यसलाई कसरी व्यवस्थित गरेर लिएर जाने भन्ने कुरा अगाडि बढ्ला। नेपाली कङ्ग्रेस पार्टीभित्रको हाम्रो पुरानो अभ्यास, हाम्रो अभ्यासले र हाम्रो अनुभवले के कुरा बताउँछ भने पार्टीको निर्वाचन पछाडि त्यसमा प्रतिस्पर्धामा आउनुभएको साथीहरूलाई पनि हामीले ठाउँ दिँदै समेटेर लिएर गयौँ भने असन्तुष्टिका आवाजहरू पार्टीकै समितिभित्र आउँछ, जसले गर्दा पार्टीको नेतृत्वलाई सजिलो हुन्छ। त्यसैले अब महामन्त्रीको एउटा जिम्मेवारी भनेको पार्टीको सभापतिलाई सहयोग गर्ने, पार्टीको सभापतिलाई सहयोग गर्ने हो, पार्टीको सभापतिलाई रचनात्मक सहयोग पनि गर्ने हो। र कहीँ चुक्नु भयो भने कहीँ बिराउनु भयो भने त्यसलाई बाहिर त्यसलाई सार्वजनिक रूपमा बचाउ गर्ने कुरा आफ्नो ठाउँमा होला, तर बन्द कोठाभित्र जहाँ पार्टीको निर्णय गर्ने ठाउँमा ती ठाउँहरूमा उभिएर पार्टीको नेतृत्वलाई तपाईँ यहाँ चुक्दै हुनुहुन्छ, तपाईँ यहाँ गल्ती गर्दै हुनुहुन्छ, तपाईँ नचुक्नुहोस् भनेर खबरदारी गर्ने जिम्मेवारी पनि पार्टीको महामन्त्रीको ठाउँमा रहेको पदाधिकारीले राख्नुपर्छ। सभापतिलाई आफ्नो मुख्य नेतृत्वलाई चुक्न नदिने गरिकन सम्हालेर लिएर जाने कुराको सन्दर्भमा तपाईँले उठाउनु भएको विषय पहिलो उहाँलाई भन्ने कुरा पनि के हुन्छ भने प्रतिस्पर्धा गरेका साथीहरूलाई समेटेर जानुभयो भने, किन आखिर उहाँको नेतृत्व उहाँको निर्णयको कुरा हो, यो समेटेर जानुभयो भने पार्टी सञ्चालन गर्न सजिलो हुन्छ भन्ने कुरा यसले यो सुझाव पार्टी सभापतिलाई पनि दिने हो। यो अहिले सकियोस्, त्यो सकिसके पछाडि हामी उहाँहरूसँग बसेर कुरा गर्छौँ। हस्, धन्यवाद सबैलाई। अब क्यामेरा छोडिदिउँ, अब होइन इन्टरभ्यू अब छोडिदिउँ। हेलो बधाई छ, माथि लाइभमा जोडिनु है।